सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रणीमा स्वागत छ। म प्रकाश पाठक। आज बुधबार पालो खेलकुद इन्द्रणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौ र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्ने गर्छौ। तर कार्यक्रमको आजको अङ्कलाई भने हामीले रसिया विश्वकपमा केन्द्रित गरेका छौ। रसियामा गत जुन 14 सुरु भएको विश्वकप फुटबलको महाकुम्भमा पहिलो चरणका खेल सम्पन्न भई दोस्रो चरणका खेल सुरु भएका छन्। विभिन्न 11 शहरका 12 रङ्गशालामा जारी विश्वकप फुटबलको पहिलो चरणमा अप्रत्याशित नतिजा हात पारेका छन्। गैरातीका खेल सकिँदा विश्वकप फुटबलमा 42 गोल सम्भव भएका छन्। पहिलो खेलमा घरेलु टोलीले साउदी अरेबियामाथि हात पारेको 5-0 नतिजा जारी विश्वकपको सबैभन्दा ठूलो अन्तरको जित हो। रसिया विश्वकपमा हालसम्म पेनल्टीबाट 8 गोल भएका छन् भने आत्मघाती गोलको संख्या 5 रहेको छ। विश्वकपको यो संस्करणमा रसिया, उरुग्वे, इरान, फ्रान्स, डेनमार्क, क्रोएसिया, सर्बिया, स्विडेन, मेक्सिको, बेल्जियम, इङ्ल्यान्ड, जापान र सेनेगलले पहिलो चरणमा विजय भएका छन्। पोर्चुगल, स्पेन, अर्जेन्टिना, ब्राजिल, स्विजरल्यान्ड र आइसल्यान्डले भने बराबरी खेलेका छन्। ग्रुप एमा रहेको इजिप्टले दुवै खेल गुमाएको छ भने साउदी अरेबियाले एक खेल गुमाएको छ। त्यस्तै ग्रुप बीमा रहेको मोरक्कोले पहिलो खेल गुमाएको छ। ग्रुप सीमा पेरु र अस्ट्रेलियाले पहिलो चरणमा पराजय भोगेका छन्। डीमा नाइजेरियाले अङ्क जोड्न असफल भन्दा समूह ईबाट कोस्टारिका अङ्कविहीन छ। ग्रुप एफमा रहेको डिफेन्डिङ च्याम्पियन जर्मनी पहिलो खेलमा मेक्सिकोसँग पराजित हुँदै अङ्कविहीन रहँदा सोही समूहको साउथ कोरियाले पनि पहिलो खेल गुमाएको छ। समूह जीका पनामा र ट्युनिसिया पहिलो खेलमा पराजित हुँदा अन्तिम समूहमा रहेका पोल्यान्ड र कोलम्बियाले पहिलो खेल विपक्षीलाई सुम्पिएका छन्। जारी संस्करणको विश्वकपमा पोर्चुगलका क्रिस्टियानो रोनाल्डो ह्याट्रिक गर्ने पहिलो खेलाडी बने। उनले स्पेन विरुद्धको खेलमा ह्याट्रिक गरेका थिए। 21 संस्करणको विश्वकपमा पहिलो गोल गर्ने खेलाडी भने आजक रसियाका युरी गाजनिकी बने। उनले साउदी अरेबिया विरुद्ध खेलको 12 मिनटमा गोल गर्दै जारी संस्करणको पहिलो गोल आफ्नो नाममा लेखाएका थिए। स्पेन, पोर्चुगल, अर्जेन्टिना, जर्मनी अनि ब्राजिल यी विश्वकप 2018का ठुला टिम हुन्। उपाधिका दावेदार समेत हुन् उनीहरू। तर कुनै पनि टिमले आफ्नो पहिलो खेलमा जित निकाल्न सकेन। यसले पनि देखाउँछ ठुला टिमहरूलाई अरू प्रतिद्वन्दी टिमले बलियो चुनौती दिन सक्छ। ठुला टिम भन्दैमा सजिलै विजयी हुन्छ भन्न सकिन्न। अब ठुला टिमले पनि जितका लागि मेहनत गर्नुपर्छ भन्ने प्रमाणित भएको छ। यसपल्टको विश्वकपको पहिलो साताका अहिलेसम्मको खेलको विशेषता यही रह्यो। विश्वकप 2018मा हिजो दुई ठुला खेल थिए। त्यसमध्ये एकमा ब्राजिल बराबरीमा रोकिएको थियो भने जर्मनी पराजित भयो। डिफेन्डिङ च्याम्पियन जर्मनी मेक्सिकोको हातबाट 1-0 पराजित रह्यो। मेक्सिकोले यसमा राम्रो खेल्न सफल रह्यो। मेक्सिकोले रक्षात्मक पनि खेलिरहेको थियो। त्यही बल पनि नियमित अगाडि बढाइरहेको थियो। मेक्सिकोको यो आक्रमण निकै छरितो देखिन्थ्यो। जर्मनीले भने बलमाथि सकेसम्म बढी नियन्त्रण राखेर आक्रमण गर्ने प्रयास गरिरहेको थियो। जर्मनीलाई हराउनु मेक्सिकोको सफलता रह्यो। जर्मनीका लागि यो हार ठुलो धक्काको रूपमा रहेको छ। मेक्सिकोको जितमा स्वाभाविक रूपमा खुसी देखियो। रातिको खेलमा पनि ब्राजिललाई 1-1 बराबरीमा रोक्नु स्विजरल्यान्डको लागि सफलता हो। खासमा उनीहरू आफ्नो रणनीतिमा सफल रहे। स्विस डिफेन्सले सुरुदेखि ब्राजिलका प्रमुख खेलाडी नेमारमाथि कडा निगरानी राखेको थियो। उनलाई स्विस खेलाडीले कुनै अवसर दिएनन्। स्विजरल्यान्डले रक्षा पङ्क्तिबाट बल अगाडि बढाउँदै आक्रमण गर्ने प्रयास गरिरहेको थियो। ब्राजिलले भने सर्ट पास खेल्दै आक्रमण गरिरहेको थियो। यसक्रममा ब्राजिलले पहिलो गोल निकाल्न पनि सफल रह्यो र यो फिलिपे काउन्टिनोको नाममा सुन्दर गोल रह्यो। काउन्टिनोले प्राय यस्तो स्थितिमा गोल गरिरहन्छ। उनको यो ट्रेडमार्क गोल जस्तै हो र उनले यस्ता गोल लिभरपुल तथा बार्सिलोनाका लागि पनि धेरै पल्ट गरिसकेका छन्। ब्राजिलले खाएको गोलमा भने टिमको रक्षा पङ्क्तिले गरेको कमजोर मार्किङ मुख्य जिम्मेवार रह्यो। कर्नर निकै राम्रो थियो र यसमा बराबरी गोल फर्काउन स्विस टिमलाई गाह्रो भएन। यस क्रममा ब्राजिली डिफेन्सले फल गरेको पनि देखियो तर गोल रोक्न भने सकेन। यसअघि दिनको पहिलो खेलमा भने सर्बियाले कोस्टारिकालाई 1-0 हरायो। पछिल्ला दुई खेलको तुलनामा यो खेल केही सुस्त देखियो। दुवै टिमले जितका लागि खेलेको देखिएन। दुवै टिम रक्षात्मक नै देखिए त्यसैले खेल केही निरस रह्यो। अहिलेसम्म भएका खेलमध्ये कम आकर्षक रह्यो। तर सर्बियाले फ्रिकिकबाट गरेको गोल भने अति सुन्दर थियो। यो वर्ल्ड क्लास गोल थियो। सर्बियाली कप्तान एलेक्जेन्डर कोलारोभले वास्तवमै निकै उत्कृष्ट गोल गरे। सर्बिया शारीरिक रूपमा निकै बलियो टिम हो। यसले टिमलाई फाइदा पुगेको पनि देखियो। सर्बिया पनि जितसँगै प्राप्त 3 अङ्कमा स्वाभाविक रूपमा खुसी भएको हुनुपर्छ।
विश्वकप फुटबलको यो जानकारी पछि स्पोर्ट्स इन्द्रणीमा अब पालो भएको छ ब्रेकको ब्रेक पछि हामी थप केही जानकारी सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। ब्रेकफास्ट कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो कान्तिपुरको न्युज डेस्कको प्रस्तुति खेलकुद इन्द्रणी सुनिरहनु भएको छ। कार्यक्रममा अब फेरि हामी रसिया विश्वकपका थप सामग्री प्रस्तुत गर्नेछौ। युया ओसाकाले खेलको अन्तिम मिनटमा गोल गरेपछि जापानले दक्षिण अमेरिकी राष्ट्र कोलम्बियालाई समूह एचको खेलमा मङ्गलबार 2-1 पराजित गरेको छ। यो जितसँगै जापान कुनै पनि दक्षिण अमेरिकी राष्ट्रलाई हराउने पहिलो एसियाली राष्ट्र बनेको छ। ओसाकाले 73 मिनटमा गरेको विजयी गोलसँगै पछिल्लो विश्वकपमा भोगेको 4-1 पराजयको बदला पनि जापानले लिएको छ। कोलम्बियाले खेलको 66 मिनटमा 10 खेलाडीमा सीमित भएर खेलेको थियो। कोलम्बियाका डिफेन्डर कार्लोस सान्चेजले 4 मिनटमा पेनल्टी क्षेत्रभित्र हातले बल रोकेपछि रेफ्रीले जारी विश्वकपको पहिलो रातो कार्ड दिएका थिए। ब्राजिलमा भएको विश्वकपमा जितविहीन भएर फर्किएको जापानले यसपालि भने उत्कृष्ट नतिजा हात पार्यो। यही महिना अघि मात्र आएका प्रशिक्षक अकिरा निसिनो टोलीलाई विजय सुरुवात दिलाउन सफल रहे। जापानले खेलेको 6 मिनटमै अग्रता लिन सफल भए। सान्चेजको ह्यान्डबलपछि प्राप्त पेनल्टीमा सिन्जी कागावाले कुनै गल्ती गरेनन्। जुआन क्विन्टेरोले पहिलो हाफको अन्त्य नजिकिँदा फ्री किकमा गोल गर्दै खेल 1-1 बराबरीमा ल्याएका थिए। 2014 यता गोल्डन बुट विजेता हामेस रोड्रिग्वेज चोटका कारण दोस्रो हाफमा मात्र मैदान छिरेका थिए। कोलम्बियाको समर्थनमा धेरै समर्थक भए पनि जापानी टोलीले गोल गरेपछि रङ्गशाला शान्त भएको थियो। खेलमा जापानले गरेको पहिलो आक्रमणमै सान्चेजले रातो कार्ड खाएपछि कोलम्बिया दबावमा परेको हो। सन् 1986 विश्वकपमा उरुग्वेका जोसे वास्टिटाले 42 सेकेन्डमा पाएको रातो कार्डपछि यो नै विश्वकपको छिटो दिएको रातो कार्ड हो। 10 खेलाडीमा समेटिएको भए पनि कोलम्बिया आक्रमण जारी राख्यो। कप्तान राडामेल फाल्काओले 2 अवसर गुमाउँदा टोली खेलमा फर्कन सकेन। लगातार दबाव बीच कोलम्बियाले फ्री किकमा मात्र गोल गर्दै खेल बराबरीमा ल्याए। क्विन्टो रोले वालको मुनिबाट प्रहार गरेको फ्री किक गोल रक्षकले गोल लाइनबाट बचाएको भए पनि भिडियो एसेसमेन्ट रेफ्रीको सहायताले गोल मान्य भएको थियो। दोस्रो हाफमा जापान आक्रमक रूपमा उत्रिएपछि गोल रक्षक डेभिड ओस्पिना केही राम्रो बचाउ गर्न बाध्य भए। खेलको 17 मिनट बाँकी हुँदा सुके हुन्डाले हानेको कर्नरमा ओसाकोले हेड गर्दै जिततर्फ अग्रसर गराए। खेलको अन्त्यतिर रोड्रिग्वेजले बराबरी गर्ने मौका पाए पनि गोल गर्न नसक्दा पहिलो खेलमै हार बेहोर्नु पर्यो। पोल्यान्डको डिफेन्समा भएको गल्तीको भरपूर फाइदा उठाउँदै विश्वकप 2018 अन्तर्गत समूह एचको खेलमा सेनेगल 2-1 विजयी भएको छ। समूह विजेता बन्ने दावेदारी प्रस्तुत गरेको पोल्यान्डलाई हराउँदै सेनेगल जारी विश्वकपमा जित दर्ता गर्ने पहिलो अफ्रिकी टोली बनेको छ। यसअघि अफ्रिकी टोली इजिप्ट, मोरक्को, नाइजेरिया र ट्युनिसिया सबै पहिलो खेलमा पराजित भएका थिए। पहिलो हाफमा खराब प्रदर्शन गरेको पोल्यान्ड थियागो टियोनेकको आत्मघाती गोलसँगै खेलमा पछाडि परेको थियो। 37 मिनटमा एड्रिसा गियेले पेनल्टी क्षेत्र बाहिरबाट गरेको प्रहार चियोनेकलाई लाग्दै पोस्टमा छिरेको थियो। दोस्रो हाफमा एम बाय नियाङले गोलरक्षक अगाडि बढेको मौका छोप्दै खाली पोस्टमा गोल गरेपछि सेनेगल 2-1 अगाडि बढेको थियो। गोलरक्षक बोज चियन सेचेन्जनी र डिफेन्डर यान बेट नारेक लामो ब्याक पास लिन अगाडि बढ्दा कमजोर तालमेलको फाइदा उठाउँदै नियाङले गोल गरेका थिए। उक्त मुभमा खराब पास दिएका गेग्रोज क्रिचो विआकले पोल्यान्डलाई खेलमा फर्काउने प्रयास गर्दै गोल गरे पनि सेनेगलले अग्र बचायो। अनुभवी डिफेन्डर कमिल जिल्कलाई चोटका कारण 2 अघि गुमाएको पोल्यान्डका फरवार्ड रोबर्ट लेवान्डोस्कीले पनि अपेक्षाकृत प्रदर्शन गर्न सकेन। कालिडु को लिवेलीले खेलको अधिकांश समय पोल्यान्डका सर्वाधिक गोलकर्ता लेवान्डोस्कीलाई खुलेर खेल्न दिएनन्। सन् 2002 विश्वकपमा त्यस बेलाका डिफेन्डर च्याम्पियन फ्रान्सले हराएको सेनेगल समूहको शीर्ष स्थानमा जापान सहित समान 3 अङ्क जोड्न सफल रह्यो। पोल्यान्डले भने सन् 1974 यता विश्वकपको पहिलो खेलमा जित दर्ता गर्न सकेको छैन। जर्मनीका कप्तान म्यानुएल नोयरले मङ्गलबार विश्वकपमा आफ्नो टोलीका लागि बाँकी रहेको समूह चरणको 2 खेल फाइनल जस्तै भएको बताएका छन्। प्रतियोगिताबाट नबाहिरिन जोगिनलाई टिमभित्र स्पष्ट रूपमा छलफल भइरहेको उनले जनाएका छन्। मेक्सिकोसँग आइतबार आफ्नो पहिलो खेलमा जर्मनीले 1-0 अप्रत्याशित हार बिहोरेको थियो। डिफेन्डिङ च्याम्पियन जर्मनीलाई त्यसैले समूह एचको बाँकी रहेको सूचीमा शनिबार हुने स्विडेन र बुधबार कजानमा दक्षिण कोरियासँग हुने खेलमा अत्याधिक दबाव रहनेछ। अब हामीसँग फाइनल खेल मात्र
बाँकी छ। खेलाडीले आफूहरूमा क्षमता छ भनेर देखाउने बेला आएको छ, तर हामीले सक्छौँ भन्नेमा म विश्वस्त छु, नोएले भने। रुस यात्रा अघि जर्मनीलाई सन् 1962 ब्राजिलपछि पहिलो विश्वकप उपाधि रक्षा गर्ने टोलीको रूपमा हेरिएको थियो, तर मेक्सिकोसँगको पराजयपछि टोलीको अन्तिम स्वरमा नै पुग्ने सम्भावना कमजोर बनेको छ। अघिल्लो खेललाई गुनासो गरेर हुनेवाला केही छैन, यसले केही परिवर्तन ल्याउँदैन जुन हामीलाई थाहा नै छ, नोएरले भने। हामीले यी सबै विषयलाई जति सक्दो पछाडि राख्न सक्नुपर्छ। नोएरका अनुसार प्रशिक्षक जोचिम लोउले मेक्सिकोसँगको कमजोर प्रदर्शनपछि आपतकालीन बैठक राखेका थिए र त्यसमा खेलाडीले केही प्रतिक्रिया दिएनन्। हाम्रो दोहोरो कुरा नै भएन, हामीले सुनेर मात्र बस्यौँ किनभने स्विडेनसँग हामी पनि राम्रो हुन चाहन्थ्यौँ, नोएरले भने। टिमको यो बैठक लामो समयसम्म चलिरह्यो। गाजन एरेनामा मध्यराती पौने 12 बजे हुने स्पेन र इरान बीचको खेल रोमाञ्चक हुने अनुमान छ। पहिलो खेल जितेको इरान दोस्रो जितसँगै ऐतिहासिक उपलब्धि हात पार्ने दाउमा रहेको छ। पोर्चुगलसँग बराबरी खेल्दै अङ्क बाँडेको स्पेनलाई अघिल्लो चरण प्रवेशका लागि इरान विरुद्ध जित्नै पर्ने दबाव छ। इरानसँग आफू अनुकूलको नतिजा हात नलागे स्पेनको विश्वकप यात्रा नै धरापमा पर्न सक्छ। अघिल्लो संस्करणमा गरेको बिर्सन लायक प्रदर्शनलाई भुल्न पनि स्पेन इरान विरुद्ध हावी हुन चाहन्छ। इरान भने मोरक्को माथि प्राप्त गरेको जितको निरन्तरताको खोजीमा रहेको छ। विश्वकपमा दुई टोली 9 लाख प्रतिद्वन्दी हुन्। पोर्चुगल विरुद्ध 2 गोल गरेका डिएगो कोस्टा इरान विरुद्ध पनि हावी हुने निश्चित छ। नाचो मोनरियल, इस्को र पेड्रोको साथसँगै जुआन माटा र डेभिड जियाको प्रदर्शनले जारी विश्वकपमा स्पेनको मार्गचित्र स्पष्ट पार्नेछ। मोरक्को विरुद्ध जित निकाल्न निर्णायक गोल गरेका अजिज बौहादुर र चर्चित स्ट्राइकर सरदार अजमुनको क्लाइमेक्सले इरानलाई थप हौस्याएको छ। क्रोएसियाका फरवार्ड निकोला कालेनिसलाई विश्वकपमा नाइजेरिया विरुद्ध 2-1 हारेको खेलमा सब्स्टिट्युटका रूपमा मैदानमा प्रवेश गर्न नमानेपछि सोमबार घर फर्काइएको छ। 30 वर्षीय उनको स्थानमा क्रोएसियाले अर्को खेलाडी राख्न पाउने छैन। यसको अर्थ प्रतियोगिताका बाँकी खेलमा क्रोएसियासँग 22 खेलाडी मात्र हुनेछ। एसी मिलानका कालेनिसले ढाडमा समस्या भएको बताएका थिए। उनले ब्राजिल विरुद्ध पराजित भएको मैत्रीपूर्ण खेलमा पनि उही समस्या देखाएका थिए। सन् 2009 2011 ब्ल्याकबर्न रोभर्सबाट खेलेका कालेनिस क्रोएसियाका लागि 41 खेलमा 15 गोल गरेका थिए। उनी लगातार 4th खेलमा बेन्चमा रहेका थिए। यसपालि स्थायी स्थानान्तरण भएका उनले मिलानमा 41 खेलमा 6 गोल गरेका छन्। उगेने कारोको आत्मघाती गोल र लुका मोड्रिचको पेनल्टीको सहयोगमा क्रोएसियाले क्लिनिङ गार्डमा भएको समूह डीको प्रतिस्पर्धामा विजय सुरुवात गरेको थियो। क्रोएसियाले बिहिबार अर्जेन्टिनाको सामना गर्नेछ। उसले समूहको अन्तिम खेलमा मङ्गलबार आइसल्यान्ड विरुद्ध प्रतिस्पर्धा गर्नेछ। ब्राजिलका स्टार स्ट्राइकर नेमारले विश्वकपको दोस्रो खेलको तयारीमा रहेको मंगलबारको ट्रेनिङ सेसन चोटका कारण छोडेका छन्। यसले कोस्टारिका विरुद्ध शुक्रबार हुने समूहको दोस्रो खेलमा ब्राजिली क्याम्पलाई प्रसिद्ध बनाएको छ। ब्राजिलको समूह ईको पहिलो खेलमा आइतबार नेमारले रोस्तोभ अन डोनमा स्विजरल्यान्डसँग 1-1 बराबरी गर्ने क्रममा थुप्रै फल प्रहार गरेर लडाइएको थियो। 26 वर्षीय नेमारले दायाँ एङ्कलमा चोट बोके जस्तो अनुहारको भावबाट बुझ्न सकिन्थ्यो। सोचीमा ब्ल्याक्सीमा रहेको क्याम्पमा कदा नियमार सोमबार र मंगलबारको ट्रेनिङमा सहभागी भएनन्। ब्राजिलका प्रशिक्षकले पेरिसेन्ट जर्मेनका फरवर्डलाई फेब्रुअरीमा फ्र्याक्चर भएको खुट्टामा भने कुनै समस्या नरहेको स्पष्ट पारेका छन्। लगातार तेस्रो विश्वकप भएको छ। डिफेन्डिङ च्याम्पियनले आफ्नो पहिलो खेलमा जित निकाल्न नसकेको यसपल्ट जर्मनी मेक्सिको हातबाट 1-0 पराजित रह्यो। यसअघि सन् 2014 स्पेन नेदरल्यान्डसँग 5-1 हारेको थियो। सन् 2010 भने तत्कालीन विजेता इटलीले पाराग्वेसँग 1-1 बराबरी खेलेको थियो। अर्कोतर्फ मेक्सिकोले भने लगातार 5 विश्वकपमा आफ्नो पहिलो खेल जितेको छ। रसियामा आयोजित विश्वकप फुटबलका 17 खेल सम्पन्न भइसक्दा 8,07,220 दर्शकले प्रत्यक्ष रूपमा रङ्गशाला पुगेर खेलको अवलोकन गरेका छन्। पछिल्ला 17 खेलमा कुल 42 गोल भएका छन् जुन प्रति म्याच 2.47 औसतमा भएका छन्। जारी विश्वकपमा क्रिस्टियानो रोनाल्डो सर्वाधिक गोलकर्ताको सूचीमा पहिलो स्थानमा रहेका छन्। उनीसँगै रसियाका डेनिस चेरिसेभ पनि रहेका छन्। दुवैले जारी विश्वकपमा 3-3 गोल गरेका छन्। विश्वकपको समूह एमा रहेको रसियाले
पहिलो खेलमा साउदी अरेबियालाई 5-0 गोल अन्तरले पराजित गर्दा दोस्रो खेलमा उसले इजिप्टलाई 3-1 गोल अन्तरले पराजित गरेर लगातार दोस्रो जितसँगै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाएको छ। सोही समूहमा एक खेल मात्र खेलेको उरुग्वे भने 3 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। समूह एमा 2 खेल खेलेको इजिप्ट भने अङ्क विहीन रहँदा 1 खेल मात्र खेलेको साउदी अरेबियाले पनि खाता खोल्न सकेको छैन। त्यस्तै समूह बी अन्तर्गतका 4 राष्ट्रले 1-1 खेल खेलेका छन्, जसमा इरान 1 खेलमा विजयी भन्दा पोर्चुगल र स्पेनले भने बराबरी खेल्दै अङ्क तालिकामा 1-1 अङ्क जोडेका छन्। रसिया विश्वकपमा हालसम्म 29 खेलाडीले गोल गरेका छन्, जसमा 23 खेलाडीले 1 गोल गरेका छन् भने 2 गोल गर्ने 4 जना रहेका छन्। रसिया विश्वकपमा 3 गोल गर्ने खेलाडीको सूचीमा भने 2 जनाले आफ्नो नाम लेखाएका छन्। अर्जेन्टिनी लेजेन्ड डियोगो म्याराडोनाले आइतबार विश्वकप 2018 आफ्नो टिमको प्रदर्शनलाई लिएर चर्को आलोचना गरेका छन्। आइसल्यान्ड विरुद्धको खेल बराबरीमा टुङ्गिएपछि टिमका व्यवस्थापक जोर्गे सेम्पाओलीलाई इङ्गित गर्दै म्याराडोनाले भनेका छन्, प्रशिक्षकले आफ्नो रणनीति नफेर्ने हो भने उसलाई देशमा स्वागत गरिने छैन। टिमले यसरी नै खेलिरहेको हो भने यी प्रशिक्षक आफ्नो देशमा फर्कन सक्ने छैन। समूह डीको मस्कोमा भएको खेल 1-1 बराबरीमा टुङ्गिएको थियो, त्यसमा लियोनल मेसी पेनल्टीमा गोल गर्नबाट चुकेका थिए। उनी अर्जेन्टिनी टिमका पूर्व अर्जेन्टिनाले त्यस खेलमा सर्गियो अग्युरोको गोलले 19 मिनटमा अग्रता लिएको थियो। त्यस बेला स्पार्टक स्टेडियममा म्याराडोना सिगार खाँदै फुटबल हेरिरहेका थिए। तर पहिलो पटक विश्वकप खेलिरहेको आइसल्यान्डले अर्जेन्टिनाले अग्रता लिएको 4 मिनट बित्न नपाउँदै बराबरी गोल फर्काउन सफल रह्यो। म्याराडोनाले यस क्रममा मेसीको आलोचना गर्नुको साटो प्रशिक्षक सम्पाओलीमाथि नै प्रश्न खडा गरेका छन्। सन् 2010 विश्वकपमा अर्जेन्टिनाले म्याराडोनाको नेतृत्वमा क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। यसपल्टको विश्वकपमा अर्जेन्टिनाले अब सेन्ट पिटर्सबर्गमा क्रोएसियाको सामना गर्नेछ। हवस् त, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रणीको निर्धारित समय सकिएको छ। भोलि फरक प्रसङ्गसँगै उपस्थित हुनेछौ। तबसम्मका लागि सहकर्मी सूरज र म प्रकाश पनि बिदा हुन्छौ। नमस्कार, शुभरात्री।